नमस्कार, म सुखदेव अधिकारी। अरू दिन जस्तै आज पनि एउटा प्रसङ्ग, हाम्रो घरलाई कसरी स्वर्ग बनाउने, घरलाई कसरी स्वर्ग बनाउने, आनन्दमय बनाउने, धन्यो गृहस्थाश्रमलाई कसरी स्वर्गमय बनाउने, आनन्दमय बनाउने भन्ने विषयमा सानो प्रश्न लिएर, सानो प्रसङ्ग लिएर राजन, जीवन यो जिन्दगी भनेको बेसारी हो। जस्तै कर्कलाको पातामाथि पानीको थोपो पर्यो, सम्मो छन्जरी, त्यो बीचमा ओह्रालो छन्जरी मात्रै, त्यो यताउति ढल्पिँदैन कि ओह्रालोपन, त्यो खाल्टोपन थोरै ढल्कियो भने हामी त्यो पानीको फोको खसेपछि फुट्छ, विलिन हुन्छ। त्यस्तै जिन्दगी पनि के हो भन्दा त्यही पानीको फोको जस्तो, जबसम्म गावाको पातोमा छ तबसम्म त्यो पानीको फोको हुन्छ। त्यस्तै यो जिन्दगी छन्जली मात्रै, अत्यन्त रमाइलो, बितेपछि अथवा गएपछि केही पनि रहँदैन। त्यसैले सम्पूर्ण रिश्तेदारीहरू अथवा आफ्ना घर परिवार, इष्टमित्र, बन्धु बान्धवहरू अत्यन्त तिनलाई महत्त्व दिनुपर्छ, अत्यन्त महत्त्व छन्। तर कसरी भन्दा बाहिरबाट हेर्ने, पतिलाई बाहिरबाट हेर्ने, पत्नीलाई बाहिरबाट हेर्ने, छोरो छोरी, इष्टमित्र, बन्धु बान्धव, धन सम्पत्ति सारालाई बाहिरबाट हेर्ने, तर वास्तवमा भित्रबाट त परमपिता परमात्मालाई हेर्नुपर्छ। जस्तै मुखमा राम राम, भित्रबाट छुरा। मुखले यो संसारका विषय वस्तु भनेका इष्टमित्र, बन्धु बान्धव सम्पूर्णलाई बाहिरबाट हेर्ने, भित्रबाट परमपिता परमात्मालाई सम्बन्ध राख्नुपर्छ, त्यसलाई पुकार गर्नुपर्छ। किनकि पतिलाई पत्नी चाहिएको छ, पत्नीलाई पति चाहिएको छ, छोरालाई बाबा चाहिएको छ, छोरीलाई बाबा चाहिएको छ, त्यस्तै धन चाहिएको छ, मातापितालाई छोरो चाहिएको छ, छोरालाई मातापिता चाहिएको छ। तर ती भनेका कमाउन्जेली मात्रै हो। पत्नीले के भन्छन् भने श्रीमानले कमाएर लिएर गयो अनि लिएर आउँछ, सन्च बसेर खाम्ला अथवा यसो गरौँला उसो गरौँला। पत्नीलाई पतिको आवश्यक छ, पतिलाई पत्नीको आवश्यक छ। धन सम्पत्ति कमाएर लिएर आयो, छोराले बाबाले लिएर आउँछ भनौँ, खर्च गर्न पायो अथवा आफूले चाहिएको वस्तु पायो, त्यो शरीरसम्म सम्बन्ध राखेका हुन्छन्, तर मनसँग होइन। शरीरको आवश्यक छ, तर शरीर पुरा परिवारलाई समर्पण गरिदिनु, तर मन परमपिता परमात्मालाई गरिदिनु। माताहरूले बिहानै, श्रीमतीहरूले अथवा माताहरूले बिहान उठेर नुहाउने धुवाउने गरेर बिहान उठेर पूजापाठ, ध्यान, माला जप्ने, भजन गर्ने हो भने अनि पतिको पारा उठ्छ। यो चिया पकाउने बेलामा, नास्ता पकाउने बेलामा अनि माला लिएर पूजापाठ गरेर हुन्छ भनेर रिसिन्छ, तर काम छैन भने अनेक किसिमका कुराहरू गाली गर्न थाल्छ पतिले। त्यही भएको कारणले घरको काम गर्दा गर्दै, झाडु लगाउँदा लगाउँदै अथवा घरका भोजनहरू बनाउँदा बनाउँदै बाहिरबाट छोराको, छोरीको, श्रीमानको, इष्टमित्रको, सासूको, ससुराको बाहिरबाट काम गर्दैनन्, तर भित्रबाट राम राम जपिरहने। जिता सनो जित श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मन सन्धारयद्धिजा। त्यो अन्तरात्माबाट परमात्मालाई भजिरहने, भित्रभित्र राम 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 भनिरहने, कृष्ण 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 भनिरहने, आफ्ना इष्ट देवताको नाम जपिरहने। बाह्य शरीरबाट घरको काम गरिरह्यो भने कसैको डिस्टर्ब पनि हुन्न, परमात्माको नाम पनि लियो, घरको काम पनि भयो, पति पनि रिसाउनु भएन, सासू ससुरा रिसाउनु भएन, छोराछोरी पनि रिसाएनन्, तर घरको काम पनि भयो अनि भगवानको चिन्तन पनि भयो, भगवानको भजन पनि भयो। तर भगवानलाई शरीर चाहिँदैन, भगवानलाई मन चाहिन्छ, परिवारलाई मन चाहिँदैन, तन चाहिन्छ। हामी अत्यन्त सौन्दर्य छौँ, हामी कमाउन्जरी मात्रै हो। हामीले नकमाउँदाका दिन, हामी नसक्दाका दिन कसैले साथ दिनेवाला छैन। परमात्मालाई मन राखिराख्नु, घरको काम पनि गरिरह्यो, शरीरले घरको काम गरिरह्यो भने, मनले परमात्माको चिन्तन गरिरह्यो भने मनमा विकार आउँदैन। राजसी र तामसी प्रवृत्ति नआइसकेपछि मन सात्विक हुन्छ, कहिले रिस उठ्दैन।
अनि सात्विक हुन्छ, सरल हुन्छ, सहज हुन्छ। त्यसरी गरियो भने यो घर, यो आश्रम, यो आफ्नो जीवन अत्यन्त स्वर्गमय बन्दछ। तर पति र पत्नीमा पत्नीले, यदि पतिले भनेको पत्नीले नमान्ने हो भने पति रिसाउँछन्। पतिको पनि सेवा गर्नु पर्यो, त्यो नगर्ने भनेको होइन, पतिको पनि सेवा गर्ने। तर बाह्य शरीरबाट पतिको सेवा गर्ने, सासूको सेवा गर्ने, ससुराको सेवा गर्ने, छोराछोरीहरूलाई माया के दिनुपर्ने दिने, तर भित्रबाट राम नाम अथवा भगवानको नाम जपियो भने भित्र अन्तरात्मामा भएका परमपिता परमात्मा प्रसन्न हुन्छ, भाव सात्विकी आउँछ। त्यो सात्विकी भावले गरेको बल्ल पुकार बल्ल परमात्माले सुन्नुहुन्छ। राजसी र तामसी प्रवृत्ति भएको बेलामा यदि कसैलाई पुकार गरियो भने, भगवानलाई प्रार्थना गरियो भने त भगवानले सुन्नुहुन्न। जस्तै बिहानको समयमा पूजा गर्ने, पाठ गर्ने भन्ने हुन्छ, त्यति बेला सात्विकपन आउँछ। दिउँसोको बेलामा राजसी आउँछ, बेलुकाको बेलामा तामसी आउँछ। बिहानको अर्कै भाव छ, दिउँसोको अर्कै भाव छ, साँझको अर्कै भाव हुन्छ। यदि बिहानको समयमा पूजा पाठ मनन चिन्तन सारा सात्विकपनमा लाग्यो भने दिनभरि सात्विक हुन्छ। त्यो हामीभित्र भएको राजसी र तामसीले आक्रमण गर्न सक्दैन। त्यही भएर बिहानको समयमा परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन गर्नुपर्छ। यो पति र पत्नीको भयो। अब दाजुभाइको सम्बन्ध, स्वर्ग त बनाउने घरलाई, हाम्रो गृहस्थ आश्रमलाई स्वर्ग त बनाउने, तर भाइ भाइमा कस्तो हुनुपर्छ? भ्रातृ भाइ भाइ भएर भ्रातृत्व निभाउन पर्यो। भाइहरू माथि, दाइहरू माथि प्रेम गर्नुपर्छ। तर आजकलका दाजुभाइ भनेका त अत्यन्त झगडा गरेको देखिन्छ। भाइमा दाइप्रति हुने त्यो भ्रातृत्व छैन, दाइलाई भाइपट्टि हुने माया छैन। किनभने दाइ भाइकोमा आजकल त जाँदैन। दाइ भाइकोमा नजानु, भाइ दाइकोमा नजानु, जाँदैन। तर ठुलोभन्दा ठुलो कठिनाइ सक्छ। यहाँबाट कहीँ लेकामा घुम्न जान पर्यो भने पुरा सङ्घर्ष गर्छ। खेतमा गएर कोदालो खन्न सक्छ, पसिना बगाउन सक्छ। ठुलो जस्तै मनोकामना जान पर्यो भने अहिले केबुल कारको गाडीको सुविधा छ। पहिला पैदल हिँडेर पनि जान्थ्यो। त्यत्रो उचाइमा, त्यत्रो कठिनाइमा, त्यत्रो पहाडमा चढ्न सक्छ। तर भाइ र दाजुभाइ झगडा गरौँ, दाइ गएर भाइ कहाँ गएर भाइ मेरो गल्ती भएछ सरी भन्न सक्थ्यो, त्यो सक्दैन, मान्दैन। त्यसले भाइले पनि दाइ हो, बाउ बराबरको भाइ हो, त्यसैमा गएर पनि बस्नु पाउँथ्यो भन्छ, त्यो पनि गर्दैन, सरी भन्न सक्दैन। आफू गल्ती देख्दैन अनि गएर मेरो गल्ती भएछ अथवा तपाईँको गल्ती हो, दाइले गल्ती गरे तापनि भाइको गल्ती गर्नु हुँदैन भन्ने त हुन पर्थ्यो। तर छैन, कसैसँग त्यो दाजुभाइमा भएन, सरी भन्न सक्दैन। दाइले भाइको सुख दुःख र दाइले भाइको सुख दुःख नमिटाए कसलाई मिटाउने? पल्ला गरेर मिटाउँदैन। यदि दुःखमा दुःख बाँड्न सक्ने र सुखमा सुख बाँड्न सक्ने त्यही नै भ्रातृत्व हो। यदि एक आपसमा भाइ भएर त्यो सुख र दुःख बाँड्न सक्दैन, पल्ला गरेको हात गर्दैन। आफ्नै भाइले गरेको छैन, आफ्नै कुटुम्बले गरेको छैन, आफ्नो आफन्तले गरेको छैन, पल्ला पडोसीले अथवा पल्लाले त परकाल त गर्दैन। रामायणमा भाइ प्रेम गर्नुपर्छ। रावण कुम्भकर्ण विभीषण भाइ थिए, तर एक आपसमा मिल्न नसक्दा तिनको नाश भयो। अहिले जय भएको छैन, विजय भएको छैन। तर राम लक्ष्मण शत्रुघ्न भरत आदि भाइ थिए, त्यो भाइ मिल्दा अहिले पनि जय भएको छ। रामायणमा रामले लक्ष्मणलाई प्रेम गर्नु पर्दो रहेछ, भाइमा यस्तो मिलमिलाप हुनुपर्ने रहेछ भनेर स्वयं आफू आदर्शवान भनेर बनाउनु भयो। त्यही भएर भाइ फुट्न हुँदैन, भाइ झगडा गर्न हुँदैन। पति र भाइ एक आपसमा मिल्नुपर्छ। भाइ र दाइको सुख दुःख एक आपसमा बाँड्नु सक्नुपर्छ। त्यसरी बस्नु बल्ल हाम्रो गृहस्थ आश्रम अत्यन्त आनन्दमय हुन्छ। एकपटक म पोखरामा कथा गर्न गएको, त्यो कथा गर्ने एक ठाउँमा कथा भएको, त्यो घरमा बस्ने, जुन घरमा म बस्ने त्यो घरमा भाइ अत्यन्त झगडा रहेछ। एक दिन बसेँ, 2 दिन बसेँ, 3 दिन बसेँ। त्यसपछि त दाइले भाइको कहानी, जेठानी आएर देउरानीको कहानी, सारा भाइले यसो गर्यो, जेठानी देउरानीले यसो गरिन् भनेर एकदम झगडा गर्न खोजे, अमिलाप भएको रहेछ। अब त्यसपछि अब के गर्ने? सारा आफ्नै गुनासा गर्ने। सासूले यसो गर्नुभयो,
भनेर बुहारीका त्यस्ता गुनासाहरू छन्। न दाई भाइकोमा आउने न भाइ दाईकोमा जाने देउरानी जेठानीको बोली वचन नै ती साना साना देशका कर्णधार बच्चाहरूले पनि ठुलो बाबा के हो, ठुली आमा के हो, सानो बाबा के हो, सानी आमा के हो, तिनको माया ती दुवै भाइका छोराहरूले नपाएका रहेछन् गुरुदेव भनेर सोधे भने मलाई। अनि अब यिनलाई कसरी मिलाउने बडा चिन्तामा परे, असमञ्जसमा परे। अनि एकचोटि दाईलाई बोलाएर लिएर आए। अनि तिमी भाइकोमा जान्छौ जान्नौ भन्दा म दाईकोमा जान्न। भाइलाई बोलाएँ, भाइको दाईकोमा म जान्न। दाईले मलाई यसो गर्नुभयो, मेरो दाईले भनेका कुराले, दाईले भनेको व्यवहारले अत्यन्त मेरो मनमा छोएको छ, पीडा भएको छ। त्यो म भक्कानो हो, एकदम रुन मन हुन्छ। दाईले यस्तो अन्याय गर्नुभयो, अत्याचार गर्नुभयो, दाईले गरे पनि भाउजूले मिलाउनु पर्ने, भाउजूले पनि यसो भन्नुभयो भनेर भनेछ। त्यसो भए तिमी जाने कि नजाने भाइ दाई नै हो, तर दाईले भने पनि त तिमीले सहन सक्न पर्थ्यो, सरी भन्न सक्न पर्थ्यो, मिलाउन सक्न पर्थ्यो भनेर के का जाँदाम भनेर पुरा झगडा गर्न थाल्यो। त्यसो भए अहिले यो बाचनजरी सकन्जरी तिमी भाइकोमा जाँदा रहन्छौ, मरिसकेपछि जाने कि नजाने भन्दा जाने भन्यो। त्यसपछि भाइलाई पठायो। अब दाईले कपाल हो, दाईले तिमी भाइकोमा जान्छौ कि जान्नौ भन्दा म कहिले पनि जान्न। भाइले मलाई यस्तो अनादर गर्यो, यस्तो अपमान गर्यो, यसो गर उसो गर। भाइका कुरा पनि अत्यन्त गुनासा रहेछन्। त्यसपछि यदि दाई मरिहाल्यो भने, भाइ मरिहाल्यो भने जाने कि नजाने भन्दा जाने। यदि सक्दै हामी दाईकोमा गइएन अथवा दाई भाइकोमा गएन भने मरिसकेपछि जाने कि नजाने, मरिसकेपछि जानै पर्यो। तर बाँच्दै सक्दै यदि भाइकोमा गइएन, दाईको गई भने मरेपछि जान आवश्यक छैन। समाज हाँस्छ। यदि त्यति बेला दुःख परेको थियो, सुख परेको थियो, आपद परेको थियो, विपद परेको थियो, त्यति बेला भाइले भाइको साथ पाएन, भाइले दाईको साथ पाएन, दाईले भाइको साथ पाएन, सुख दुःख बाँड्न पाएन भने मरिसकेपछि रुन किन जाने। तर अस्ति उठाउन मात्रै जाने त होइन, अस्ति त जसले पनि उठाउँछ। राजन त्यही भएको कारणले यो जीवन छँदै जीवनलाई भाइको आवश्यक परेको बेलामा, भ्रातृत्वको आवश्यक परेको बेलामा अनि अथवा सुख दुःख परेको बेलामा यस्तो सक्दै जान आउन, बोल चाल उठ बस, सुख दुःखको बेलामा जुन आवश्यक परेको बेलामा भ्रातृत्व पाइएन भने मरिसकेपछि किन जाने। अस्ति उठाउनु त अरू कसैले पनि उठाउँछन्, अन्तिम कर्म त अरू कसैले पनि उठाउँछन्, तर त्यति बेला किन जाने। सुखमा दुःख परेको छ त्यति बेला आँसु पुछिदिने दाई भाइको आवश्यक परेको हुन्छ। त्यति बेला यदि दाई भाइ गएन भने मरिसकेपछि जान आवश्यक पर्दैन। अहिलेको समाजमा, अहिलेको परिवेशमा म कता देख्छु बाचुन्जेल राम्रो बोलेन, नमस्कार गरेन, नमस्कार गरेको पनि फर्काएन, तर नमस्कार गरेर फर्काएन, कहिल्यै फोन गरेन, कहिले आउन जान भएन। तर बिस्तारमा परिसकेपछि बोल्न सक्दैन, खान सक्दैन, टल हेरिबेलेको बेलामा बल्ल भेट्न जान्छ, फल लिएर जान्छ। जुन बेला तातो चाहिएको थियो, जुन बेला चिसो चाहिएको थियो, जुन बेला दुःख परेको थियो त्यति बेला कहिल्यै पनि गएन। अब बिस्तारामा गयो, अब बोल्न सक्दैन, अब चिन्न सक्दैन, अब खान सक्दैन भनेर समाज, त्यो आफन्त, त्यो इष्टमित्र फलफुल बोकेर गएको छ। अब मलाई चिन्यौ भन्छ, अब चिनेर के गर्नु। त्यति बेला नमस्कार गरेन, तातो चाहिएको थियो, तातो चिसो त्यति बेला सोधेन। त्यही बाटोमा जाँदा के छ भनेर पल्लो बाटोबाट देख्छ कि भन्दा नदेखि चाहिँ गऱ्यो। अब त बोल्दैन, अब त खाँदैन भनेर जनता समाज फलफुल बोकेर जान्छ। अनि त्यसपछि गएर फलादि लिएर भेट्न आउँछ। हामी जुन कर्म गरिन्छ त्यही कर्म हाम्रा बच्चाहरूले पनि सिक्छन्। यदि यहाँहरू दाईकोमा भाइकोमा, दाई भाइकोमा गएन भने बच्चाहरूले पनि त्यही सक्छ। कुर्र भाव आउँछ, बैरी भाव आउँछ। यदि हामी पनि भाइ मिल्यो भने ती हाम्रा पत्नीहरू, देउरानी जेठवानी पनि अत्यन्त मिल्छन्। अनि त्यही आनन्द आमा बाबालाई हुन्छ। कसरी? यदि भाइ मिल्यो भने आनन्द हुन्छ। मेरो अनुपस्थितिमा भाइहरू मिले पनि अब यिनीहरूले पक्का पनि यिनीहरूलाई कसैले हेप्दैन भनेर बाबाको मन धैर्य हुन्छ। दुईटा देउरानी जेठानी बोल्यो भने, मिल्यो भने सासूलाई बडा आनन्द हुन्छ। अब मेरो अनुपस्थितिमा पनि ती देउरानी जेठानी मिलेपछि पक्का पनि हामीलाई कुनै दुःख पर्दैन, कुनै आपद पर्दैन, कुनै कष्ट पर्दैन। ती छोराहरू, ती नातिनीहरू पनि, नातिनाहरू पनि अत्यन्त मिल्छन्। अनि एक आपसमा प्रेम भाव हुन्छ सुख दुःखमा, अनि सुख दुःख बाँड्न सक्छन्। त्यसरी
गर्नुपर्ने ठाउँमा अहिले 5000 फेसबुकमा साथीहरू छन्, सबैको छ, तर दाइले भाइको साथी हुँदैन, भाइ दाइको साथी हुँदैन, देउरानी जेठानीको साथी हुँदैन। ती 5000 साथीहरू अटाएको ठाउँमा आफ्नै एउटै आमाका कोखबाट गर्भबाट जन्मेका ती दाजुभाइ साथी भएनन् भने, मेलमिलाप भएन भने ती 5000 अटाएर के गर्नु? तर दाइले भाइको गल्ती र भाइले दाइको गल्ती माफ गरिदिनुपर्छ, अनि मात्र हामी राम र लक्ष्मण जस्ता बनिन्छ, सीता जस्ता भाउजूहरू बुहारीहरू पाइन्छ र अनि बल्ल प्रहलाद जस्ता, ध्रुव जस्ता, लवकुश जस्ता छोराहरू हाम्रोमा जन्मिन्छन्। हामीमा नै यदि रावण कंस जस्तो विमान ल्यायो भने हाम्रामा पनि त्यस्ता द्वेष भाव भएका, क्रूर भाव भएका त्यस्ता सन्तति जन्मिन्छन्। त्यो हामी राम र लक्ष्मण भइयो भने हाम्रामा लव र कुश जस्ता छोराहरू जन्मिन केही बेर पनि लाग्दैन। जब यसै प्रकारबाट अब पति र पत्नीको पनि कुरा भयो, भाइ र दाइको पनि यसरी द्वेष भाव, वैरी भाव राख्नु हुँदो रहेनछ, ईर्ष्या भाव राख्नु हुँदो रहेछ, मेलमिलाप गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँहरू समक्ष गरियो। अब जब वृद्ध आजकल धेरैजसो त्यहाँ द्वेष कहाँ आउने जेठानी देउरानीबाट, यदि भाइ भाइ मिल्ने हो भने ती देउरानी जेठानी पनि अत्यन्त मिल्छन्। मैले त देउरानीलाई केही भन्ने हो भने देउरले रिसाउनुहुन्छ, अनि श्रीमानले थाहा पाउनुहुन्छ, श्रीमानले थाहा पाएपछि यसो गर्नुहुन्न भन्नुहुन्छ, त्यो मिल्छन्। अनि त्यसपछि अहिले त धेरैजसो जेठानी देउरानी शत्रु हो, देउरानी जेठानी शत्रु हो भन्ने यस्तो दुश्मन सम्झिन्छन्। तर यो जीवन हाँस्न, बस्न, उठ्न, अत्यन्त रमाइलो गर्न पाएको जीवन हो, यसलाई झगडा गर्न हुँदैन। यदि घरमा झगडा भयो भने समाजमा पनि झगडा हुन्छ, समाज झगडा भयो भने गाउँ झगडा हुन्छ, गाउँ झगडा भयो भने राज्य झगडामय हुन्छ, त्यसपछि सबै झगडामय भयो भने हामीलाई हाम्रो अर्को गाउँले आक्रमण गर्छ। घर घरमा द्वेष भाव, घर घरमा वैर भाव, घर घरमा कलह भयो भने पडोसीले पल्ला घरकाले छेद पाउँछ र फाइदा त्यसले लुट्छ। किनभने कौरव र पाण्डवको घर घरमा युद्ध थियो, युद्ध हुँदाखेरि अरूले कति फाइदा लिए, त्यही भएर झगडा चाहिँ गर्न हुँदैन। एउटा जस्तै झाडु छ, झाडु राम्रो झाडुले झाडु लगाइ पनि नभएको त कसेर सबै बढाएर लान्छ। यदि झाडु घरको भयो भने त्यो बढाएको पनि, एकट्ठा गरेको पनि, एकत्रित गरेको त्यो कसङ्गर पनि पुरा त्यसैले के गर्छ भन्दा झन् फैलाउँछ। त्यस्तै हामी भित्र पनि एउटा राजसी र तामसीको क्रूर भावको आयो भने त्यो भित्र पनि फैलाएर नराम्रो फैलाउँछ। त्यही भएको कारणले हामी भित्र राजसी र तामसीको प्रवृत्तिलाई हटाएर सधैँ सात्विकी भाव बनेर व्यवहार गरियो भने हाम्रो जीवन स्वर्गमय बन्छ, हाम्रो गृहस्थी स्वर्गमय बन्छ। त्यही भएको कारणले अनि एउटा सासू आमा आएर भन्नुभयो, महाराज गुरुदेव हाम्रो बुहारीले त अत्यन्त मुख चलाउँछिन्, अत्यन्त झगडा गर्छिन्, अत्यन्त नराम्रो शब्द बोल्छिन् भनेर आमाले भन्नुभयो। यदि बुहारीले बोलिन् भने आमा चुप्प लाए त हुन्छ नि। अनि यो झगडा हुन थाल्यो भने त्यहाँबाट हिँडेर गए एउपट्टि हिँडी पनि हुन्थ्यो। तर एउटाले भुभु गर्यो भने अर्काले भुभु गरेर झगडा हुन्छ। सासू यदि बोलिन् भने बुहारी नबोल्ने, बुहारी बोलेदेखि सासू नबोल्ने, त्यसरी गरियो भने सासू आमाहरूलाई मान अरू केही चाहिँदैन, मान सम्मान दियो भने सासूले बुहारीलाई पुत्रवत, पुत्री जस्तो, छोरी जस्तो मानेर माया गर्छिन्। त्यसलाई झगडा कहिले पनि गर्नुहुन्न। आफूभन्दा सानालाई सदैव माया गर्नुपर्छ, आफूभन्दा ठुलालाई सदैव आदर गर्नुपर्छ। त्यो आदर गर्ने, त्यो माया गर्ने भनेकै सात्विकी भाव आउने हो। बिहानमा भगवानको चिन्तन गरियो भने सात्विकी भाव आउँछ। आमाहरूलाई सदैव प्रेम गर्नु, सम्मान गर्नु। दुई चारवटी अहिलेको बेसमा त 2-4 बुहारीहरू ठाउँमा भेट भयो भने त्यहाँबाट त्यसलाई बटारमा के मिल्यो, त्यसलाई गर्दुवा, त्यसलाई छुट्टिँदाखेरि के मिल्यो भनेर सारा एक आपसमा सासूकै झगडा गरेका, कुरा गरेका हुन्छन्। बुढीहरू भयो भने बुहारीका कुरा काटेका हुन्छन्। तँलाई के चाहियो, मलाई त घरि चम्चा मिलेन, घरि एउटा यो घडेरी यतापट्टि मिल्न पर्ने त्यो मिलेन, यो उता भाइपट्टि दियो, त्यस्ता कुरा आउँछन्। तर वास्तवमा 9 महिनासम्म कोठामा राखेर अनि सुख ठुलो बनाएर, पढाउने लेखाउने बनाएर, जाहिर खाने योग्य बनाएर पुत्र नै बुहारीलाई दिएपछि अब सासूले के दिनु, सम्पूर्ण कुरा दिइन्।
त्यसैले छोराछोरी बुहारी भनेका साना पुत्रपत्री बराबर हुन्। यिनीहरूलाई साँझको बेलामा सम्मान गर्नु, सम्झाउनु। नराम्रो काम गरे भने यिनीहरूलाई सम्झाइयो, सम्झाइयो भने नराम्रो काममा जाँदैनन्। जीवनमा यदि सम्झाइएन भने तिनीहरू सत्मार्ग छोडेर कुमार्गमा जान्छन्। अनि दोष कसलाई? बाबाआमालाई। दुखितो मातृदोषेण पितृदोषेण मूर्खता कारण्यम वंशदोषेण आत्मदोषात् दरिद्रतो। गल्ती भयो भनी साथमा लिएर सम्झाउनु पर्छ। छोरा बुहारी नाति नातिना सम्पूर्णले सम्झाउनु पर्छ। तर 3 भाइ छोरा छन्, 3 भाइ छोरा मध्येमा एउटापट्टि एउटा पक्ष लियो भने 2 भाइ अलग भए, अथवा दुईपट्टि लाने एउटा भाइ अलग भयो। समदर्शी भावले हेर्न पर्यो, त्यसलाई चिन्तन गर्न पर्यो। एउटाको पक्षको लिन भएन, सबैलाई बराबर गर्न पर्यो, सबैलाई आदर गर्नु पर्यो। माया दिने हो भने, हामी आफ्नो कर्तव्यको पालना गर्ने हो भने संसार 2 दिनको मेला हो, यसलाई गौण र सम्झेर परमात्मालाई मुख्य सम्झेर घरको काम र मुखमा राम गरियो भने हाम्रो घर अत्यन्त स्वर्गमय बन्छ। भाइ भाइ कहिले झगडा गर्नुहुन्न, देउरानी जेठानी कहिले झगडा गर्नुहुन्न। यदि साँझको बेलामा सत्सङ्ग अथवा सल्लाह गरियो भने, सल्लाहले काम गरियो भने त्यहाँ कहिले झगडाको कारण बन्दैन। अनि सबैले छोरा बुहारी नाति नातिनी सबैको माया पाउँछन्। यसरी माया पायो भने अनि घर स्वर्गमय बन्छ। त्यही नै गृहस्थ आश्रम स्वर्गमय हो। कसैसित झगडा गर्नुहुन्न, पूजा गर्नुपर्छ, पाठ गर्नुपर्छ, संयम रहनुपर्छ। यसरी गरेको कर्मले हाम्रो जीवन अत्यन्त स्वर्गमय बन्छ। यसरी स्वर्गमय गरेको जिन्दगी नै बल्ल आनन्दमय हो। धन्यो गृहस्थ आश्रम बल्लभ हो। हरि ओम।